चिकित्सा शिक्षातर्फको तर्फको एमडीएमएस तहको भर्ना प्रक्रियामा देखिएको विवादका कारण तीन महिना बित्दा पनि अध्ययन अघि बढ्न सकेको छैन विद्यार्थीहरूले भर्ना प्रक्रिया र परीक्षा प्रणालीमा असन्तुष्टि जनाउँदै मुद्दा हालेसँगै यो विषय थप जटिल बन्दै गएको छ एक रिपोर्ट चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा विज्ञानका विभिन्न तहको भर्ना प्रक्रियामा योग्यता क्रम अनुसार भर्ना नलिएको भन्दै यति बेला विद्यार्थी आन्दोलनमा उत्रिएका छन् चिकित्सा शिक्षा एमडी एमएस एमबिबीएस लगायत सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको भर्ना प्रक्रिया नियम विपरीत भएको विद्यार्थीहरूको आरोप छ सोही विषयलाई लिएर विद्यार्थीले आयोग विरुद्ध अदालतमा मुद्दा समेत दर्ता गराएका थिए अदालतले मुद्दाको फैसलामा आयोगलाई नियम अनुसार भर्ना प्रक्रिया अगाडि बढाउन आदेश पनि दिइसकेको छ तर भर्ना प्रक्रिया अझै टुङ्गो लाग्न सकेको छैन भर्ना प्रक्रियामा ढिलाइ र नियम विपरीत भर्ना लिँदा विद्यार्थीहरू मारमा छन् गत पुष महिनाको दुई गते चिकित्सा शिक्षा आयोगले MDMS को र एनबिएमएस स्पेसियालिटीको चाहिँ प्रवेश परीक्षा ल्याएको थियो र यो प्रवेश परीक्षाको सन्दर्भमा करिब एक हप्तामा चाहिँ चिकित्सा शिक्षा आयोगले रिजल्ट निकाल्यो र त्यो रिजल्ट को वैज्ञानिक व्यवस्थापन गर्ने बेलामा चाहिँ त्रुटिपूर्ण किसिमले त्यसको व्यवस्थापन गर्यो आयोगले पटक पटक विद्यार्थीको हित विपरीत नियम ल्याउँदा शिक्षण र सिकाइमा असर गरेको विद्यार्थीको गुनासो छ जुन मेटो क्रेसी छ अटो अपग्रेडिङ जुन हुनुपर्ने अहिले के छ कि जस्तो कि कसैले कुनै विद्यार्थीले पाँच सय र्याङ्कले चाहिँ स्कोलरसिप पाइ पाइरहेको छैन तर एक हजारले चाहिँ स्कोलरसिप पाइरहेको छात्रवृत्ति पाइरहेको छ छा। अब यो यो चाहिँ हुनु भएन हामीलाई चाहिँ एउटा एक हिसाबले के हुनु पऱ्यो भने जुन अनुसारले चाहिँ विद्यार्थीहरूले चाहिँ भर्ना पाउनुपर्ने तर त्यो हिसाबले चाहिँ यसले भएन छिटोभन्दा छिटो क्लास सुरु भइदिए हुन्थ्यो भन्ने एकदमै भइसक्यो होइन हाम हाम चिकित्सा शिक्षा आयोगले हामीलाई एकदमै धेरै टाइम टाइमको एउटा खेल खेलेर हामीलाई एकदम लम्बाइदिने हाम्रो केस एकदम लम्बाइदिने समयमा लिखित जवाब नदिने विभिन्न के अरे न्युज च्यानल्समा गएर आफ्नो मात्र भ्यू राख्ने कोही स्टुडेन्टको भ्यू नराखिदिने भएर हामीलाई एकदमै धेरै दुस्सा हामीलाई एकदमै धेरै पीडा फिल भइरहेछ विद्यार्थीले आन्दोलन चर्काइरहेका बेला आयोग भने सम्पूर्ण काम नियमअनुसार भएको दावी गर्दै आएको छ आयोगको इन्टेन्सन अथवा खराब नियतले अथवा कुनै चाहिँ मेनिपुलेसन गरेर आफ्ना मान्छे भर्ना गर्नको लागि अथवा कसैको भनसुनको हिसाबले भर्ना गर्नको लागि कुनै काम भएको छैन यो कुरा छ भने म सबैलाई सार्वजनिक रूपमै यो कुरा म भन्न चाहन्छु कि म कन्फिडेन्ट साथ भन्न चाहन्छु कि त्यसको लागि जुनसुकै पनि सजाय भोग्न आयोगका म लगायत कर्मचारीहरू अथवा पदाधिकारीहरू तयार हुनुहुन्छ चिकित्सा शिक्षा आयोग समग्र चिकित्सा शिक्षालाई पारदर्शी बनाउने अभिप्रायले गठन गरिएको हो यसले समग्र चिकित्सा क्षेत्रका व्यतिथिहरू हट्ने धेरैको अनुमान थियो तर अहिले पनि भर्ना प्रक्रियामा नै सधैँको जस्तो झमेला कायम छ न्यूज ट्वेंटी फोर टेलीविजन का टीवी जर्नलिस्ट अस्मिता तिवारी को रिपोर्ट